मेरो आत्मीयता, आज शिक्षा र शिक्षण यसको चर्चा सुरु गर्छु र आज समग्रमा देख्नेछौँ र आउने चर्चामा सूक्ष्म रूपले शिक्षाको पद्धति, विधि, प्रणाली, सिकाइ, यो विद्यार्थी होस्, अभिभावक होस्, शिक्षक होस्, त्यो घर, समाज, सभ्यता सबैको आँखाबाट सूक्ष्मतापूर्वक कर्मश लिएर जानेछु आज शिक्षालाई समग्र रूपले देखौँ। पहिला त आजको सभ्यतामा जहाँ शिक्षा दिइन्छ त्यसलाई विद्यालय मान्छौँ, जो मेरो शब्दमा विषयालय। अब विद्यालय नै विषयालय भएपछि त्यहाँ पक्की पनि व्यक्तिले पाउनुपर्ने ज्ञान पाएको छैन, त्यो अपाङ्गता भएको छ। यसैको लागि विज्ञान र अध्यात्मको, आज जसलाई हामीले विज्ञान भन्छौँ यसको अपाङ्गता, जसले हामीलाई प्रकृतिको माहौलबाट विचलित बनाइदियो, र यता अध्यात्म जसले व्यक्तिको चरित्र, आचरण, उसको जीवनको विकास, जीवनको सार, यो अस्तित्वलाई नै विकृत बनाइदिएर धर्म सम्प्रदायमा ल्याएर मिल्काइदियो। यी दुवै यस सभ्यताका दुई महत्त्वपूर्ण दुई भागहरू जुन विकृत भएका छन्, विचलित भएका छन्, अपाङ्ग भएका छन्, पहिला यिनीहरूलाई सपाङ्ग बनाएर यिनीहरूलाई योगमा ल्याएपछि, यी दुईलाई एकीकरणमा ल्याएपछि, यी दुवैको स्वस्थ स्थिति बनाइसकेपछि अब यसलाई शिक्षा व्यवस्थामा लागू गर्नको लागि के गर्ने भन्ने यस सन्दर्भमा मेरो जोड रहनेछ। अब शिक्षालाई देखौँ, आज हामीले विद्यालयमा विषयालय अन्तर्गत जे दिएका छौँ यसले व्यक्तिले के पायो भन्दा पनि सबै गुमायो। के पायो यो बिल्कुलै यसको कुनै अर्थ नै छैन, उसले सबै गुमायो। पाउन त पायो, विषयगत शिक्षा पायो, त्यही पनि त्यो विषयगत शिक्षा यति विकृत अवस्थामा दिएको छ, जुन राजनीतिको हातले दिएको शिक्षा हो यो। राजनीतिको हातले कस्तो शिक्षा, राजनीतिको हातबाट हामीले शिक्षाको के अपेक्षा राखेका छौँ? त पहिला हामीले बुझ्नुपर्नेछ राजनीति के हो, राजनीति किन, यो राज्य किन, यो पुरै सभ्यतालाई बुझ्नुपर्नेछ, यो संसारलाई बुझ्नुपर्नेछ, त फेरि बुझ्नुपर्नेछ जीवन जगतलाई नै। फेरि मानिसदेखि ईश्वरसम्मको यात्रा
तय नभएसम्म र यो हासिल नभएसम्म यो बुझाइमा आउँदैन। फेरि पनि शिक्षालाई थोरै धेरै जानौँ, जानकारीमा ल्याउँ। अब आजको विद्यार्थीलाई हेरौँ त त्यस शिक्षाको स्वरूप हाम्रो आँखामा आउनेछ। फेरि यसो त घरमा आफैलाई हेरौँ, फेरि स्कुलमा शिक्षकलाई हेरौँ, विद्यार्थीलाई हेर्नुभन्दा पहिला यो त आफ्नो ठाउँमा छ। घरमा हामी जे छौँ, विद्यालयमा शिक्षक जो छ त विद्यार्थी उस्तै छ, उही पाएको छ। हामीले जे पाएका थियौँ, शिक्षकले जे पाएको थियो, विद्यार्थीले यही नै पाएको हो। अब अन्तिम परिणाम के भयो, अब त्यो आजको विद्यार्थीलाई हेरौँ। अब साधारण मानिसले पनि जान्न सक्ने भाषामा भन्दा एक थरी विद्यार्थी छ जो नियन्त्रणमा छ, घरको विद्यालयको नियन्त्रणमा छ, जो दमनमा छ, जो कन्डिसन हामीले बनाएका छौँ त्यस कन्डिसनभित्रको विद्यार्थी छ। त उसले यो विषयालयले जे दिएको छ त्यो राम्रोसँग लिएको छ। फेरि यसको मूल्य दुई पैसाको पनि मूल्य छैन। हामीले जे दिएका छौँ, विद्यालयले जे दिएको छ, त्यसको मूल्य दुई पैसाको पनि मूल्य छैन, किनकि त्यहाँ आधा भाग जीवन नै छुटेको छ। त त्यही दुई पैसाको मूल्य नभएको शिक्षालाई उसले ठिकसँग लिइरहेको छ। यो मस्तिष्कको पनि विकृति, स्मृतिगत शिक्षा, स्मरण शिक्षा, मस्तिष्कको पनि विकृति, यो हालतमा उसले स्मृतिगत शिक्षा लिएको छ, स्मरण लिएको छ। उसले थुपारेको छ यहाँ के, जे बितेर गयो, जे अब काम आउँदैन, जस जो मरिसक्यो इतिहास, यसैबाट उसले यहाँ थुपारेको छ, जो भविष्यको लागि कुनै आधार नै छैन, जीवनको कुनै आधार नै छैन, भविष्यको कुनै चिन्ता नै छैन यस शिक्षामा। इतिहासमा यो भएको थियो, अहिले यो भएको छ, जे भएको छ त्यो त भइसक्यो, भविष्यगत भविष्यलाई देख्ने शिक्षा, जीवनगत जीवनलाई देख्ने शिक्षा, जीवनको विकासमा चढ्ने शिक्षा यहाँ छैन। र त्यो शिक्षा केवल यसरी लिएको छ, त्यो मस्तिष्कको बोझ हो। फेरि यहाँ बुद्धिमत्ता जब आउँछ, जसले विद्यालय छोडिदिनेछ, यो काम लाग्दैन, यसको शिक्षा काममा आउँदैन भनेर जसले छोडिदियो, उसले त्यो स्मरणगत त्यो स्मृतिलाई पनि फाल्नुपर्नेछ, त्यो शिक्षालाई नै फाल्नुपर्नेछ, त्यो विकारको साबित हुन्छ। यहाँ हामी कुनै वैज्ञानिकलाई जान्दछौँ नि,
उसले आफ्नो नाम नै भुलेको थियो, यो याद रहोस्। यसरी खाली गर्नुपर्नेछ यदि व्यक्तित्व बनाउने हो, व्यक्तित्वको सिर्जना हुन्छ। यो आयाममा त्यो स्मृति जनित शिक्षा खाली गर्नुपर्नेछ। उसले आफ्नो नाम नै भुल्यो, यो अवास्तविक होइन, यो असत्य होइन, यसको हद असत्य होला, आफ्नो नाम नै भुल्नुपर्ने हद असत्य होला, तर यो झुट होइन, यसको सन्देश झुट होइन, आफ्नो नाम पनि काममा आउने छैन। त्यस अवस्थामा जो जे हो त्यो मेटिएर, बीज मेटिएर बोट बन्ने हो। त यो स्मृति जनित शिक्षा काममा आउँदैन। अब यो कामै नलाग्ने शिक्षा हामीले थोपरेका छौँ, यो यति मात्र काममा आउँछ कि त्यो बीज स्वस्थ होस्, त्यो बीज बीज रहोस्। अत पहिला विषयालयको यो विकृत अवस्थालाई देख्नको लागि अब आजको विद्यार्थीलाई देखाउँ, उसको आचरणलाई। एउटाले आर्जन लिइरहेको छ स्मृतिको, र उसको अगाडिको बाटो हो। उसले कति जान्यो, कति स्मृतिमा ल्यायो, अब विद्यालयको सिँढी चढ्नुपर्नेछ, उसले विश्वविद्यालयको द्वार पार गर्नुपर्नेछ। त्यस द्वारमा पनि यही परीक्षा लिइनेछ, उसले कति सङ्ग्रह गर्यो, ऊ भरियो कि भरिएन। जब ऊ त्यस द्वार पार गर्नेछ, तब त्यो व्यक्तित्वको अब जीवन समाप्त भयो, अब कुनै त्यसको मूल्य छैन। त्यो एउटा यन्त्रदास बन्नेछ, एउटा हस्पिटलमा यन्त्रदास बन्नेछ, एउटा आकाशमा उड्ने साधनमा यन्त्रदास बन्नेछ, एउटा राज्य यन्त्रलाई सञ्चालन गर्ने शासक। यस नियममा यन्त्रदास बन्नेछ, एउटा अदालतको यन्त्रदास बन्नेछ। अब उसको व्यक्तित्व छैन, अब उसको व्यक्तित्व समाप्त भयो, विश्वविद्यालयको द्वार पार गर्ने बित्तिकै अब यस राज्यले, राज्यको हातले जे शिक्षा दिएको थियो, अब त्यो उसले यसमा काम लाउँछ, अनि उसले त्यही काम गरेर जीवन गुजारा गर्छ। बस को लागि हो शिक्षा, त किन बाँच्नु पर्यो, किन झेल्नु त्यो बेकारको यन्त्र पशु जीवन। त यति जानौँ कि जीवन जब आफ्नो हातमा आउँछ, बुद्धि जब आफ्नो हातमा आउँछ, तब उसले यो सबै कुरा देख्नेछ, जान्नेछ, जान्नुपर्नेछ। विद्यालयले अर्को विद्यार्थी उत्पादन गर्दैछ, जो नियन्त्रणभन्दा बाहिर छ, जो नियन्त्रणमा छ। अब यसको पनि काम यति नै हो, यसको पनि मूल्य छैन। अब जो नियन्त्रणमा छैन,
त्यसको त झन् के कुरा गर्नु। ऊ आफ्नै शरीरमा हराएको छ, उसले कपालको रौँलाई सजाउनमै व्यस्त छ, उसले कपडाको सबैभन्दा तल्लो श्रेणी परिवर्तनमा नै हराएको छ। नशा सेवन यो सबैभन्दा घातक लागु औषधमा फँसिरहेको छ। उसले यदि सङ्गीत सुन्छ भने पनि त्यो सङ्गीतलाई हेरौँ, उसको शरीरको हिप्पीपनालाई हेरौँ, उसको सङ्गीतमा जुन ऱ्याप, फेरि उता शास्त्रीय सङ्गीत हाम्रै सामु छ, शास्त्रीय सङ्गीत, फेरि यता यो ऱ्याप सङ्गीत, यसमा पनि उसको विकृत हिप्पीपना। उसले छालामा खोपिरहेको छ ट्याटु, उसलाई हामीले के दियौँ, उसलाई हामीले के सिकाइरहेका छौँ, उसले के सिकिरहेको छ, उसले घरबाट, विद्यालयबाट, शिक्षकबाट खै के लिइरहेको छ। हामीले दिन सकेनौँ उचित विकल्प, हामीले उच्च स्तरको सङ्गीतज्ञ जन्माएनौँ, र त्यो सङ्गीत ऱ्यापमा हिप्पीमा गएर विकृत भयो। फेरि सङ्गीतको महत्त्व, सङ्गीतको शिक्षा, सङ्गीतद्वारा शिक्षा, यसको महत्त्व ठुलो थियो। यसरी आज हामीले विकृत व्यक्तित्व मात्रै यस शिक्षा र शिक्षणबाट पाएका छौँ। पहिला यसलाई ठिकसँग देखौँ, जानौँ, यसलाई यस समग्र रूपले जब हामीले जान्नेछौँ, देख्नेछौँ, र मात्र यस शिक्षा विधि प्रणाली ठिक ढङ्गको अपनाउन सक्छौँ, जुन जीवनको लागि होस। आजको लागि यति नै।